नमस्कार, एबिसी सेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष विज्ञ थापा। आज बिहानै प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच निकै गजबको सवाल जवाब भयो। प्रधानमन्त्री देउबाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई छलफलका लागि बालुवाटार बोलाएका थिए। छलफल मूलतः निर्वाचन केन्द्रित थियो, तर प्रचण्ड र माधव कुमार नेपाललाई निर्वाचनको विषय अझै अन्योलपूर्ण बनिरहेको छ। यही अन्योलताकै बीच उनीहरू प्रधानमन्त्री देउबालाई भेट्न बालुवाटार गएका थिए, तर त्यहाँ उनीहरू बीच रोचक सवाल जवाब भयो। बालुवाटार पुग्न बित्तिकै प्रचण्डले प्रधानमन्त्री देउबासँग आफ्नो आशंका विषय हाले। प्रचण्डले प्रधानमन्त्री देउबासँग भने, प्रधानमन्त्रीज्यू, चुनाव हुँदैन भन्ने चर्चा छ, साँच्चीकै चुनाव हुँदैन क्या हो? देउबाले जवाब फर्काए, चर्चा त चुनावकै दिनसम्म चल्छ। प्रधानमन्त्री देउबा र प्रचण्डको यो सवाल जवाबपछि उनीहरू निर्वाचन समयमै हुनेमा अब लगभग ढुक्क बनेका छन्, तर गठबन्धनमा अझै ढुक्क हुन नसक्ने धेरै मुद्दाहरू देखिएका छन्, जसमा हामी थप चर्चा एकछिनपछि गर्नेछौँ। त्योभन्दा अगाडि बालुवाटारमा भएको सवाल जवाबको अंश प्रचण्डकै मुखबाट सुन्दैछौँ। आज बिहान मात्रै प्रधानमन्त्रीजीले मलाई बोलाउनु भएको थियो। प्रधानमन्त्री माधव नेपाल म थियौँ त्यहाँ। के हो यो निर्वाचनको हामी तयारीमा पुरै तागत लगाएर चाहिँ अब गइ नै सक्यौँ, तर फेरि बिचबिचमा निर्वाचन हुँदैन भन्ने हल्ला पनि चलि नै राख्छ भन्दा चाहिँ प्रधानमन्त्रीजीले बडो सहज, यो त चुनावको दिन भोट हाल्ने दिन पनि भनिराख्छन् मान्छेले। भोट हाल्ने दिन पनि हुन्छ कि हुन्न, भोट हाल्न पाइन्छ कि पाइँदैन भन्ने हुन्छ, नेपाली यस्तै हो भन्नुभयो। त्यसकारण म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने, चुनाव नहुने भन्ने कुरा कहीँ कतैबाट देखिएको छैन। तोकिएकै मितिमा निर्वाचन हुन्छ। प्रधानमन्त्री देउबासँगको भेटपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्थानीय तहको निर्वाचनलाई लिएर ढुक्क बनेको जस्तो अभिव्यक्ति दिएका छन्। स्थानीय तहको निर्वाचनका विषयमा नेपाली कङ्ग्रेस मात्रै यति बेला ढुक्क अवस्थामा छ। प्रधानमन्त्री देउबाले पनि ढुक्क भएर अभिव्यक्ति दिइरहेका छन्, तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अझै निर्धक्क हुन सकिरहेका छैनन्। मुख्यतः उनीहरू वैशाख 30मा निर्वाचन हुनेमै ढुक्क छैनन्। भइहाले कसरी निर्वाचनमा जाने भन्ने विषयमा नै उनीहरू ढुक्क देखिँदैनन्। गठबन्धन नै गर्ने विषय अझै अन्योलमा रहेपछि चुनावमा जाने ढुक्क वातावरण उनीहरूका लागि बनेको छैन, किनकि माओवादी र समाजवादीको धारणा गठबन्धन बीच नै तालमेल भएर चुनावमा जानुपर्नेछ। यता सत्ताको नेतृत्व गरेको नेपाली कङ्ग्रेसले एक्लै चुनावमा जाने गरी तयारी थालेको छ। हुन त कङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धनकै बीचमा तालमेल भएर चुनावमा जाने दाबी गरिरहेका छन्, तर उनकै पार्टीका उपसभापति, महामन्त्री र देउबा निकट धेरै नेताहरूले निर्वाचनमा गठबन्धनको आवश्यकता रहे पनि तालमेल गरेरै जानुपर्छ भन्ने विषय अनिवार्य नभएको बताइरहेका छन्। उनीहरूको मूल कुरा भनेको स्थानीय तहको निर्वाचनमा स्थानीय तहलाई नै तालमेलको अधिकार दिने भन्नेमा केन्द्रित छ, तर कङ्ग्रेसले यसबारे संस्थागत निर्णय गर्न सकिरहेको छैन, जसले गर्दा माओवादी र समाजवादी समेत उल्झनमा अल्झिरहेका छन्। आखिर तालमेल गर्ने विषयमा कङ्ग्रेसको भूमिका के हो? यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्मा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मान्यज्यू, स्वागत छ यहाँलाई एबिसी चेकमा। सुन्दै हुनुहुन्छ हामीलाई? ठीक छ मानिसु, जस्तो अब यो निर्वाचनको तालमेलको विषयमा नेपाली कङ्ग्रेसको संस्थागत निर्णय आएको छैन। पार्टीभित्रका नेताहरूले फरक फरक अभिव्यक्ति दिइरहनु भएको छ, जसले गर्दाखेरि गठबन्धनमै आबद्ध माओवादी र समाजवादी तर्सिने खालको अवस्था बनेको छ। तपाईँहरूको संस्थागत निर्णय कहिले आउँछ? सरकारमा सम्बद्ध गठबन्धनका दलहरू निर्वाचन नजिकै गर्दा अलिक हतारो गरिरहनु भएको छ। छिटो गरौँ, गठबन्धन गर्ने हो कि होइन, तालमेल गर्ने हो कि होइन, के गर्ने हो, छिटो गरौँ भन्नुभएको छ। तर कङ्ग्रेस चाहिँ भर्खरै 14औं महाधिवेशन सम्पन्न गरेर आसन्न निर्वाचनको लागि आन्तरिक तयारी गरिराखेको छ। गठबन्धन कुनै पनि दलको लागि सिद्धान्त पनि होइन र गठबन्धन कुनै पनि दलको मूल दीर्घकालीन नीति पनि होइन। यो निर्वाचन भनेको एक खालको प्रतिस्पर्धा अथवा खेल हो र खेल जित्नका लागि
अपनाइने रणनीतिभित्रमा गठबन्धन, कार्यगत एकता र तालमेल पर्दछ। कङ्ग्रेसले के गरी जाने भनेर रणनीतिक योजना तर्जुमा गर्ने क्रममा अब बैठक बसेर निर्णय गर्ने होला अथवा कसरी जाने तपाईहरुको निर्णय नआएकै कारणले गर्दाखेरि तपाईहरुको संस्थागत निर्णय या त पार्टीले कस्तो खालको नीति लिएर अगाडि बढ्ने, निर्वाचनमा होमिने भन्ने विषयमा निर्णय नआउँदाखेरि तपाईहरुसँगै सत्ता साझेदार गरिरहेका माओवादी र समाजवादी फेरि अप्ठ्यारोमा पर्नु भएको छ। उहाँहरूले कांग्रेसको संस्थागत निर्णय भएपछि मात्रै हामी चुनावमा ठोस धारणा बनाएर अगाडि जान्छौँ भनिरहनु भएको छ। यसरी बुझ्नलाई म अनुरोध गर्छु। पहिलो कुरा त नेपाली कांग्रेस पार्टीले आफ्नो सबै जिल्लाहरूमा र स्थानीय तहहरूमा केन्द्रीय प्रतिनिधि पठाएर पार्टीको स्थानीय अवस्था, क्षमता, शक्ति, लोकप्रियता र उम्मेदवारहरूका बारेमा पनि हामी बुझेर आउँछौँ र 753वटा पालिकामा हुने निर्वाचनमा केन्द्रीय कार्य समितिले निर्णय गरेर संख्याका आधारमा वा प्रतिशतका आधारमा के आधारमा गठबन्धन गर्ने हो त्यो कुराको किटान नगरिकन गठबन्धन गर्ने वा नगर्ने भनेर नीति वा सिद्धान्त जस्तो निर्णय गर्नु अर्थहीन हुन्छ। त्यसो भएको हुनाले हामी हाम्रो बारेमा, हाम्रो पार्टीको बारेमा हामी आफैलाई अवलोकन गरेर, अध्ययन गरेर पार्टीको यथास्थिति, वस्तुस्थिति बुझेर प्रतिवेदन पेश गर्नका लागि केन्द्रीय प्रतिनिधि खटाएका छौँ र उहाँहरू जिल्ला जिल्लामा काम गर्दै हुनुहुन्छ। प्रतिवेदन आइसकेपछि पार्टीले आधिकारिक निर्णय गर्छ। अहिले रणनीतिका बारेमा यो निर्णय गर्छौँ, यसो गर्छौँ भन्दा सार्वजनिक गर्नु अलिक हतारो हुन्छ कि भन्ने हाम्रो दृष्टिकोण छ। नेपाली कांग्रेसले निर्णय दिन नसक्दाखेरि या त गठबन्धनमै आबद्ध अन्य दलहरूलाई आश्वस्त पार्न नसक्दाखेरि उहाँहरूको यति बेलाको अवस्थामा चाहिँ के अभिव्यक्ति समेत आइसकेको छ भने नेपाली कांग्रेसले यदि हामीलाई चाहिँ लखेट्न खोजेको अवस्थामा हामी चाहिँ कांग्रेससँगै अल्झिएर बस्दैनौँ, एमालेसँग पनि हामी चाहिँ सत्ता चुनावी तालमेल गरेर अगाडि बढ्न सक्छौँ भन्ने खालको समेत अभिव्यक्ति दिइरहनु भएको छ। यसलाई तपाईहरूले कसरी लिनु भएको छ? यो कांग्रेसलाई दबावमा पार्ने खालको हो कि या त साँच्चीकै तपाईहरूबाट चुनावी तालमेल छोडेर उहाँहरू चाहिँ एमालेसँग मिल्न जाने सक्ने खालको सम्भावना तपाईँ देख्नुहुन्छ? अहिले गठबन्धनको मुख्य दोस्रो ठुलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्ति नै भनेर बाहिर आएको छ कि यदि कांग्रेसले हामीलाई लखेट्छ भने भन्ने शब्द आयो। मलाई त्यो शब्दसँग त्यति म सहमत छैन। कांग्रेससँग उहाँहरूको कार्यगत एकता पनि होइन र पार्टी एकता पनि होइन र उहाँहरू हाम्रो पार्टीको नेता सदस्य पनि होइन। हामीले सरकार निर्माणका लागि संसदभित्र गठबन्धन बनाएका हौँ, सडक र जनताका बीचमा होइन। त्यसैले अब गठबन्धन सरकारले निर्वाचन गर्दै गर्दा हामी जनताका बीचमा कसरी प्रतिस्पर्धामा भाग लिने भन्ने कुरा हो। प्रतिस्पर्धामा भाग लिनेमा स्वाभाविक हिसाबले बलियाले एक्लै भाग लिने हो, अलिक कमजोर महसुस गर्नेले कोहीसँग मिलेर भाग लिने हो। कांग्रेसको तमाम अहिलेको महाधिवेशन पछिको जनमत बनेको छ कि हामी नै सक्षम छौँ, हामी आफै प्रतिस्पर्धा गर्न सक्षम छौँ भन्ने स्थानीयदेखि केन्द्र तहका सम्मका नेताहरूको भनाइरहेको छ। त्यो भनाइलाई पनि हामी अवमूल्यन गर्न सक्दैनौँ। र अर्को कुरा, एकै निर्णयबाट 753वटा पालिकाको होलसेलमा एकमुष्ट निर्णय गर्यौँ भने त्यो हाम्रा लागि पनि र गठबन्धनमा सहभागी दलका लागि पनि प्रतिउत्पादक हुन्छ। त्यसैले यसका बारेमा सोची विचारी धैर्यताका साथ नआत्तिकन निर्णय गर्नुपर्ने। तर प्रचण्डजीको र केही नेताहरूको अभिव्यक्ति चाहिँ अलिक अतालिएको जस्तो, अलिक हतारो गरेको जस्तो गरी अतालिएको भाषा प्रयोग भएको पाएको छु। न अतालिनका लागि, न हतारिनका लागि र सोची विचारी निर्णय गर्नका लागि उहाँहरूसँग पनि म आग्रह गर्दछु। र गठबन्धन कोसँग गर्ने नगर्ने भन्ने कुरा नेपाली कांग्रेसको स्थानीय तहका नेताहरूको सुझाव लिइसकेपछि, स्थानीय तहको वस्तुस्थिति र परिस्थिति बुझेर आइसकेपछि हामीले अलिक खुकुलो गरी, अलिक लचिलो गरी हामीले रणनीतिक कार्ययोजना बनाउँछौँ र त्यही आधारमा हामी अगाडि बढ्छौँ। तर अहिले विगतमा हामीले अनुभव गरिसकेका छौँ कि केन्द्रमा बसेर निर्णय गर्दा त्यसको स्वीकार चाहिँ तलबाट हुन्छ कि हुँदैन, अथवा पालिका तहमा त्यसलाई चाहिँ सङ्घीय तहमा अथवा त्यो जिल्ला र प्रदेश तहमा त्यसलाई स्वीकार हुन्छ कि हुँदैन भन्ने कुरालाई पनि गम्भीरताका साथ भनेपछि स्थानीय तहको आवश्यकता अनुसार स्थानीय तहले नै गठबन्धन गर्दाखेरि त्यसले चाहिँ एउटा प्रभावकारी रूपमा कदम चाल्न सक्छ र त्यो केन्द्रबाट लादिएको निर्णय स्थानीय तहमा कार्यान्वयन गर्न सहज छ भन्ने छैन भन्ने खालको तपाईँको विचार? हामीले एकदम ठिक भन्नुभयो। हामी त्यही कुरा बुझ्नका लागि हामीले केन्द्रीय सदस्यहरूलाई केन्द्रीय प्रतिनिधिको रूपमा जिल्ला जिल्ला खटाएका छौँ र घरमा टोल टोलमा गाउँ गाउँमा गएर वार्ड वार्डमा कार्यक्रम गरेर त्यसको जनताको मतदाताको पनि अभिमत, हाम्रो पार्टीका स्थानीय नेताहरूको पनि
सुझाव र त्यही आधारमा सिफारिस प्रतिवेदन पेश गर्नका लागि अनुरोध पनि गरेका छौँ। अब मलाई भनिदिनुहोस् सत्ता गठबन्धन भित्रकै दलहरू बीच तपाईहरूको एकता हुन सक्छ, चुनावी तालमेल हुन सक्छ कि या त गठबन्धनभन्दा बाहिरका दलहरू बीच पनि तपाईँ चाहिँ तालमेल गरेर अगाडि बढ्नुहुन्छ? यो स्थानीय तहमा निर्वाचन हुने भएको हुनाले एकै दलसँग देशैभरि तालमेल हुने सम्भावना पनि छैन र फरक फरक ठाउँमा फरक फरक दलसँग फरक फरक प्रकृतिको तालमेल हुन सक्छ, नहुन पनि सक्छ र हुँदाखेरि फरक फरक प्रकृतिले हुन सक्छ। भनेको प्रमुख प्रतिपक्ष एमालेसँग पनि तपाईहरुको कतिपय ठाउँमा तालमेल हुन सक्छ। भनेको प्रमुख प्रतिपक्ष एमालेसँग पनि कतिपय ठाउँमा तपाईहरुको तालमेल भएर अगाडि बढ्न सक्ने अवस्था हुन्छ। निर्वाचनमा त पक्ष र प्रतिपक्ष हुँदै हुँदैन, जनताका बीचमा हामी प्रतिस्पर्धी हुन्छौँ, पक्ष विपक्ष हुँदैनौँ। पक्ष विपक्ष हुने संसदभित्र हो, सरकार र प्रतिपक्षको रूपमा रहन्छौँ, तर प्रतिस्पर्धामा उत्रिसकेपछि जनताका बीचमा जाँदा हामी चाहिँ एउटै परिभाषाभित्र समेटिन्छौँ, त्यो भनेको एक आपसका हामी प्रतिस्पर्धी हुन्छौँ। प्रतिस्पर्धीले आफूलाई विजयी गराउनका लागि कुनै एक प्रतिस्पर्धीले बलियो गर्न शक्ति बटुल्नका लागि अरूसँग सहकार्य एकता र तालमेल गर्नुपर्ने हुन्छ। हामी अहिले एकता र सहकार्य कहीँ पनि हुँदैन। तालमेल गर्ने कुरामा निश्चित एक दलसँग भन्दा पनि हामी खुकुलो ढङ्गबाट फराकिलो ढङ्गबाट आवश्यकता अनुसार जो कुनै दलसँग पनि तालमेल हुन सक्ने गरी हामी अगाडि बढ्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। हामीले चाहिँ स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनमा गठबन्धनका दलहरू बीच हुने तालमेल र त्यो खालको अन्योलता अहिले जसरी छाएको छ त्यो विषयमा उहाँसँग कुराकानी गरेका थियौँ। र यति बेला चाहिँ सत्ता गठबन्धनमै आबद्ध भएर आगामी चुनावमा होमिएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जसरी अहिले नेपाली कङ्ग्रेसको संस्थागत निर्णय पर्खिएर बसेका छन्, त्यो अन्योलताका विषयमा कङ्ग्रेसले कहिलेसम्म संस्थागत निर्णय दिन्छ भन्ने विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गरेका थियौँ। र नेपाली कङ्ग्रेसले मूलतः यति बेला चाहिँ स्थानीय तहमा घरदैलो कार्यक्रम सम्पन्न गरिरहेको छ। त्यो घरदैलोबाट केन्द्रीय प्रतिनिधि जो खटिएका छन् उनीहरूले चाहिँ ल्याएको राय सुझाव या त परामर्श, सहमति, विमति त्यस विषयमा चाहिँ आकलन गरेर त्यसबाट मात्रै निर्णय लिन सक्ने खालको यति बेला कुराका चाहिँ हामीलाई नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्माले जानकारी गराउनु भएको छ। काङ्ग्रेससँग तालमेल गर्ने विषय अलमलमै परेपछि यति बेला माओवादी र समाजवादीले अब एक्लै भए पनि चुनावमा जानुपर्छ भन्ने निष्कर्ष निकालेका छन्। तर पहिलो जोडबल भने उनीहरूको कङ्ग्रेससँगै तालमेल गर्ने विषयमा रहेको छ। तर कङ्ग्रेस अनुकूल नदेखिएपछि त्यो खालको सङ्केत मिलेपछि माओवादी र समाजवादीको छटपटी बढेको छ। छटपटी बढेको मात्रै छैन कि प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग पनि तालमेल हुन सक्ने सम्भावनामाथि गृह कार्य सुरु भएको छ। बुधबार मात्रै माओवादी केन्द्रका नेता भ्रषमान पुनले कङ्ग्रेससँग नभए एमालेसँग तालमेल गर्दै निर्वाचनमा जाने सङ्केत गरेका थिए। एमालेसँग तालमेलको ढोका बन्द नभएकाले चुनावी गठबन्धन नै हुन सक्ने पुनले बताएपछि राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको थियो। यसरी एकले अर्कोलाई सखा पार्ने गरी लागि परेका पार्टीहरू तालमेल र गठबन्धन नै गर्ने गरी एक हुन सक्लान् भन्ने प्रश्नले जवाब पाएको छैन। तर यसलाई थप पुष्टि गर्ने गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज मात्रै अर्को अभिव्यक्ति दिएका छन्। कङ्ग्रेसले आफूलाई लखेट्न खोजे एमालेसँग भए पनि तालमेल गरेर हामी अगाडि जान्छौँ, त्यो भनाइ हामी तपाईँलाई राख्दैछौँ। नेपाली कङ्ग्रेसको व्यवहारमाथि पनि भर पर्ने कुरा हो। राजनीतिमा असम्भव भन्ने केही हुँदैन। मैले पार्लियामेन्टको रोस्टमबाट पनि धेरैचोटि भनेको छु, किनकि धेरै प्रधानमन्त्री बनाउने प्रस्ताव गर्ने भूमिका मेरो, प्रधानमन्त्री आफू हुने भन्दा पनि अरूलाई बनाउने भूमिका चाहिँ माओवादी केन्द्रको र त्यसको अध्यक्षको हैसियतले मेरो भएको हुनाले मैले राजनीतिमा असम्भव भन्ने हुँदैन। यो सम्भावनाको खेल पनि हो, पोलिटिक्स। नेपाली कङ्ग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ कङ्ग्रेसले र मुख्यतः सभापति शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ यदि यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने भएको हुनाले मैले भने जस्तो अवस्था आउला भन्ने चाहिँ मैले देखेको छैन। त्यहाँ यो गठबन्धन जान्छ। अब सबै ठाउँमा तालमेल हुन्छ गठबन्धनका सबै दलहरूको बिचमा भन्ने त जरुरी छैन। कोही ठाउँमा कस्तो प्रतिस्पर्धा होला, कोही ठाउँमा के होला, कोही ठाउँमा तालमेल होला। तर हाम्रो जोड माओवादी
माओवादी केन्द्रको चाहिँ के छ भने आफ्नै एजेन्डा र आफ्नै सङ्गठनको बलमा र जनताको मन जितेर चुनावमा परिणाम राम्रो ल्याउनेतिर नै छ। साथसाथै यो गठबन्धन बचाउनेतिर पनि हाम्रो त्यत्तिकै ध्यान छ। अब प्रचण्डले एमालेसँग तालमेल गर्ने विषय कङ्ग्रेसलाई दबावमा पार्ने गरी वा गठबन्धन गर्न बाध्य पार्ने गरी आएको हो वा साँच्चीकै एमालेसँग मिल्नकै लागि हो, यो विषय यति बेला चाहिँ चासोका साथ हेरिएको छ। किनकि पछिल्लो समय गठबन्धनमा देखिएको मतभेद र नेपाली कङ्ग्रेसका नेताहरूबाट पटक पटक आइरहेका गठबन्धन विरोधी अभिव्यक्तिले प्रचण्ड माधव चिड्डिएका छन्। जस्तो कि नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले प्रचण्ड र माधव नेपालको मुटु नै हल्लिने गरी भनेका छन्, हात्तीका कानमा चमेराले ओत लगाउन खोज्दैछन्। त्यस्तै महामन्त्री गगन कुमार थापाले पुरानो गिरिजा सूत्रको सम्झना गर्दै भनेका छन्, माले मसाले र मण्डले एकै हुन्। उनले भनेको यो अभिव्यक्ति हो। यसका प्रति नेकपा एमालेका नेता घनश्याम भुषालले टिप्पणी गर्दै काङ्ग्रेसलाई राजाको नहोसु र माओवादी र समाजवादीलाई ऋषिको संज्ञा समेत दिएका छन्, जसले चाहिँ यति बेला निकै चर्चा पाएको छ। काङ्ग्रेसको व्यवहार ठिक नभएको भन्दै प्रचण्डले केही दिन अघि मात्रै कङ्ग्रेसले हेप्न खोजे सह्य नहुने बताएका थिए। बागमती प्रदेश स्तरीय पार्टी प्रशिक्षण कार्यक्रममा प्रचण्डले आफैले सिंहदरबार छिराएको कङ्ग्रेसले आफैलाई हेप्न खोजे सह्य नहुने बताएका थिए। यसर्थ एमालेसँग माओवादीको तालमेल हुने सम्भावनालाई पनि नकार्न मिल्दैन। अझ माओवादी र एमाले मिलाउनका लागि चिनिया चासो बढेको विषय समेत यति बेला चर्चामा छ। केही समयपछि चीनबाट उच्च स्तरीय भ्रमण नेपालमा हुँदैछ। यसले पनि माओवादी एमाले तालमेलमा भूमिका नखेल्ला भन्ने विषयमाथि मात्रै प्रश्न उठाउन सकिन्छ। यति बेला कङ्ग्रेससँग तालमेलको अन्योलता र गठबन्धन गर्नै पर्ने बाध्यताका बीच माओवादी कसरी अगाडि बढ्छ? कि एमालेसँग तालमेलको विषय ढेउबा तर्साउनका लागि मात्रै प्रयोग गरिएको अस्त्र हो? चुनावी गठबन्धन र एमाले माओवादीको तालमेलका विषयमा थप कुराकानी गर्नका लागि यति बेला नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेत हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मान्यज्यू, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब यति बेला चाहिँ चुनावी तालमेलको विषय छ। नेपाली कङ्ग्रेससँग चुनावी तालमेल हुन सक्ने खालको अवस्था यति बेला गठबन्धनमा छलफल भइरहेको छ। तपाईँहरूलाई अझै पनि आश लागिरहेको छ नेपाली कङ्ग्रेसका नेताहरू त माओवादी र समाजवादी लगायतका दलसँग चुनावी तालमेल हुँदैन भन्ने खालले सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँहरूको आश चाहिँ के छ? म यस सन्दर्भमा दुईटा कुरा तपाईँलाई स्पष्ट राख्न चाहन्छु। पहिलो कुरा, गठबन्धन मुलुकको आवश्यकताको सन्दर्भमा बन्यो र आज मुलुकको त्यो आवश्यकता यथावत रहेको स्थितिमा राष्ट्रिय रूपमा गठबन्धनमा प्रतिकूल प्रभाव पर्ने खालका को अवस्था सृजना नहोस् भन्ने कुरामा माओवादी जिम्मेवार छ, सजग छ। कुरा पहिलो एउटा यो हो। जहाँसम्म तपाईँ निर्वाचनमा गठबन्धनको विषयमा हो भने नेकपा माओवादी निर्वाचनमा कसैको बैसाखी लिएर जानुपर्ने अवस्थामा छैन। किनकि यो मुलुकको रूपान्तरणको अभियानको नेतृत्व गरेको, नेपाली जनक्रान्तिको अगुवाई गरेको पार्टी हुनुको नाताले त्यो आत्मविश्वास, त्यो दृष्टिकोण, त्यो ताकत र त्यो हैसियत माओवादी पार्टीले राख्दछ। पहिलो, योसँग आज मुलुक माओवादीको एजेन्डामा चलिरहेको छ। नीतिगत हिसाबले हेर्दा, नीतिको हिसाबले हेर्दा, नेतृत्वको दृष्टिले हेर्दा राष्ट्रिय राजनीतिका सबै चुनौतीपूर्ण मोडहरूमा मुलुकलाई सकारात्मक निकास दिने हैसियत र भूमिकामा माओवादी नेतृत्व, विशेषतः कमरेड प्रचण्डले त्यो भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ। नीति र नेतृत्वको श्रेष्ठता अहिले माओवादीसँग छ। यो नीति र नेतृत्वको श्रेष्ठता जुन पार्टीसँग छ, त्यो पार्टीले निर्वाचनमा अरूको बैसाखी लिएर जानुपर्ने कुनै आवश्यकता छैन, जरुरी छैन। त्यो दृष्टिले हेर्नुहुन्छ भने हामी आफ्नो ताकतमा आफ्नो एजेन्डा लिएर आज नीति र नेतृत्वको बीचमा जो मुलुकमा अन्तर्विरोधको अवस्था भयो, नीति एउटाको चलिराखेको छ, एउटाको नीतिमा देश, नेतृत्व अरूले गरिराखेको छ। तर यति बेला जुन खालको परिस्थितिमा तपाईहरुले गठबन्धन बनाएर एउटा चाहिँ खोजेको आर्थिक सामाजिक रूपान्तरणको मर्म अरू नेतृत्व गर्ने पार्टीले बुझ्न नसक्नुको कारण आज देशले दुःख पाइराखेको छ। नीति र नेतृत्वको यो अन्तर्विरोध हल गर्नुपर्ने अवस्था छ। यो हल गर्नुपर्ने आवश्यकता लिएर हामी जनताको बीचमा जान्छौँ। माओवादी पार्टी आफ्नै दृष्टिकोण, नीति,
कार्यक्रम र आफ्नो ताकत लिएर चाहिँ निर्वाचनमा जान्छ। जस्तो यहीँनिर चाहिँ एउटा प्रश्न, यहीँनिर तपाईँलाई म एउटा प्रश्न के गर्न चाहे भने जुन खालको गठबन्धन तपाईँले जुन खालको अवस्थामा तपाईँहरू बिच चाहिँ सहमति भएर गठबन्धन बनेको थियो त्यसको निरन्तरता स्वरूप अहिले एमसीसी पारित हुँदै लगायतका विषयहरूमा चाहिँ सहमति जुटेर गठबन्धन यो स्थानसम्म आइपुगेको छ। तर यति बेला सत्ता घटक या त सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसको भूमिकालाई हेर्ने हो भने शीर्ष नेतृत्व बाहेक अन्य नेताहरूको अभिव्यक्ति या त उनीहरूले सार्वजनिक तहबाट दिने खालका ती अभिव्यक्तिहरूलाई हेर्दाखेरि माओवादी समाजवादीको हैसियत कुनै पनि खालको छैन। नेपाली कांग्रेसले जे चाहन्छ त्यो खालको अवस्थामा देश जान्छ भन्ने खालले उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। मलाई लाग्छ यो नेपाली कांग्रेसको जुन नेतृत्वको भनाइ र अफिसियल धारणा हो जस्तो मलाई त लाग्दैन। यो त्यति जिम्मेवारपूर्ण अभिव्यक्तिहरू होइनन्। आज गठबन्धन चाहिएको छ भने पहिलो कुरा नेपाली कांग्रेसलाई चाहिएको छ, किनकि अहिले देशमा नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार छ। गठबन्धनको सरकारको लागि आवश्यक पर्ने बलियो आधार स्थानीय तह जो हो त्यो स्थानीय तह गठबन्धनको प्रतिकूल नहुने गरी बन्यो भने त्यो नेपाली कांग्रेसको हितमा होला। अब के हुन्छ त? अब मलाई भनिदिनुहोस्, अब यदि कांग्रेससँग तालमेल भएन भने नेकपा एमालेसँग तपाईँहरूको तालमेल एकता वा त एकीकरण गरेर अगाडि बढ्न सक्ने खालको अवस्था हुन्छ? यो बुझाइ नै गलत भयो। यसको अर्थ नेकपा माओवादी केन्द्र कुनै पार्टीसँग गठबन्धन नगरिकन चुनावमा जान सक्दैन भन्ने बुझाइ जस्तो तपाईँले को आधारमा यो तपाईको पार्टीका अध्यक्ष अन्य नेताहरूको अभिव्यक्ति हेर्दाखेरि त्यो खालको अवस्था देखियो क्या मान्यज्यू? जस्तो आज मात्रै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँग तालमेल नभए या त कांग्रेसले हामीलाई लखेट्न खोजेको अवस्थामा एमालेसँग पनि एकीकरण या त तालमेलको सम्भावना छ है भन्ने खालको जुन सम्भावना आउनु भएको छ त्यसले खालको यो संकेत गर्छ नि त भन्ने कुरा कसैले गरेको प्रसङ्गमा एउटा प्रसङ्गमा आएको कुरालाई यसलाई प्रसङ्गमै व्याख्या गर्नु उपयुक्त हुन्छ। पहिलो कुरामा तपाईँलाई केही स्पष्ट गर्न चाहन्छु भने तपाईँ मार्फत नेकपा माओवादी गठबन्धन बिना चुनावमा जान चाहन्न भन्ने कुरा यदि त कसैलाई लागेको छ भने यो भ्रम हो, पूर्णतया 100% यो भ्रम हो। माओवादी विचारको श्रेष्ठता, नीतिको श्रेष्ठता, नेतृत्वको श्रेष्ठता को ताकतमा निर्वाचनमा जाने मात्र होइन विजय हासिल गरेर आउँछ। नेपालको 48 सालदेखि यहाँसम्मको तपाईँ निर्वाचनका परिणामहरू हेर्नुभयो भने एक पटक ठुलो पार्टी भएको पार्टी अर्को पटक ठुलो भइराखेको छैन। त्यसकारण अहिले पहिलो दोस्रो तेस्रो को हुन्छ भन्ने कुरा आज चाहिँ तपाईँ अनुमान गरेको कुरा मात्र हुन्। निर्वाचनको परिणामले फैसला गर्ने कुरा हो। हामी निर्वाचनमा हामी अगाडि अब आर्थिक सामाजिक रूपान्तरणको जसरी राजनीतिक एउटा मार्गचित्र माओवादीले मुलुकलाई दियो त्यसको भावना अनुरूप हामी आर्थिक सामाजिक रूपान्तरणको मार्गचित्र लिएर जान्छौँ जनताको बिचमा। मैले यहीँनिर जोड्न खोजेको विषय भने तपाईले भन्नुभएको चुनावी तालमेल सहित मैले तालमेलको विषय मात्रै गरिन। तालमेलको प्रश्न जहाँ हो हजुर, अब त्यो स्थानीय आवश्यकताहरू, स्थानीय परिस्थितिहरू, अन्य राजनीतिक पार्टीहरूको भूमिका, अन्य राजनीतिक पार्टीहरूको दृष्टिकोणले निर्धारण गर्ने कुराहरू हुन्। एमालेले हिजो संसद 2 पटक संसदको विघटन गर्यो, हामीले त्यसलाई प्रतिगमन भन्यौँ। यो राजनैतिक विघटन अथवा जो ग्याप एउटा फरक बुझाइमा फरक पनि देखियो। नेकपा एमाले अब त्यो आफ्नो राजनीतिक बुझाइलाई कसरी समीक्षा गर्छ, त्यो राजनीतिक कदमको कसरी समीक्षा गर्छ, समीक्षा गरेको खण्डमा तपाईहरु एकीकरण या एकताका लागि गृह कार्यमा लाग्न तयार हो। संविधानको रक्षा, लोकतन्त्रको रक्षाको निम्ति यो गठबन्धन बढेको हो भन्ने कुरालाई नेपाली कांग्रेसले सही ढंगले आत्मसात गर्छ भने नेपाली कांग्रेससँगको गठबन्धनको निरन्तरता होला। होइन, यो गठबन्धन प्रधानमन्त्री बन्नलाई थियो, केन्द्रमा प्रधानमन्त्री बन्नको लागि मात्र यो गठबन्धन भएको हो र स्थानीय तहमा केही सिट जिताउनको लागि चाहिँ गठबन्धनको आवश्यकता हो भन्ने नेपाली कांग्रेसको बुझाइ छ भने यो गठबन्धन सम्बन्धी सही बुझाइ होइन। यसले गठबन्धनको संस्कृति र गठबन्धनलाई अगाडि बढ्न सकारात्मक योगदान गर्दैन। यो कुरामा नेपाली कांग्रेसको बुझाइ कस्तो रहन्छ भन्ने कुराले भोलि बिहान स्थानीय स्तरमा गठबन्धन कोसँग हुन्छ, कहाँ हुन्छ भन्ने कुराले निर्धारण गर्ला। अब म यहीँनिर तपाईलाई एउटा सम्भावनालाई हजुर एउटा विषय जोड्न चाहे। बन्द गरेर बसेका पनि छैनौँ, कसैसँग पनि बन्द गरेर बसेका छैनौँ। यहीँनिर मैले तपाईलाई एउटा विषय के जोड्न चाहे भने गठबन्धन कोसँग गर्ने कुरा भन्दा पनि आफ्नो नीति, कार्यक्रम र आफ्नै ताकतमा मैले यहीँनिर तपाईलाई एउटा प्रश्न के पनि जोड्न चाहे भने जस्तो अहिले
अध्यक्ष प्रचण्डले चाहिँ यदि चाहिँ कांग्रेससँग नभए एमालेसँग हुन सक्छ भन्ने खालको एउटा सम्भावना औल्याउनु भयो नि, त्यसपछि चाहिँ विभिन्न खालका विश्लेषण चर्चा परिचर्चाहरू भइरहेका छन्, टीका टिप्पणी भइरहेका छन्। यसअघि पनि माओवादी केन्द्रका नेताहरूले धेरै ठाउँमा चाहिँ एमालेसँग एकताको एकीकरणका लागि खुल्ला भएको, त्यसका लागि एमाले कुन हिसाबले अगाडि बढ्छ या त त्यसको समीक्षा, यसअघि भएका एकताका समीक्षा कसरी एमालेले गर्छ भन्ने विषयमा पनि त्यो पाटो औल्याउनु भएको छ। आजको प्रचण्डको अभिव्यक्तिपछि पनि त्यो खालको एउटा सम्भावना आँकिएको छ र यति बेला चाहिँ चीनसँग एमाले र माओवादीका नेताहरूको निरन्तरको संवादले पनि नेपालमा फेरि कम्युनिस्टहरू एक हुन्छन् र त्यो खालको एकता पहिलेकै अवस्थामा पुग्छ भन्ने खालको जुन सम्भावना आँकिएको छ र अब केही समयपछि चीनबाट फेरि उच्च स्तरीय भ्रमण हुँदैछ। यी यावत कुराहरूलाई हेर्दाखेरि एमाले माओवादी लगायतका अन्य कम्युनिस्ट पार्टी बीचको एकताको सम्बन्धलाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यो खालको सम्भावना छ कि छैन? होइन, यो अनुमान र कुरा धेरै हुन्छन्, थरी हुन्छन्, सबै अनुमान सही हुन्छन् भन्ने कुरा हुँदैन। खास कुरा चाहिँ के हो? अब नेपालमा कुन पार्टी मिल्ने, कुन पार्टी बीचमा एकता गर्ने, मोर्चाबन्दी कहाँ गर्ने, गठबन्धन कहाँ गर्ने, त्यो नेपालका पार्टीहरूले निर्णय गर्ने कुरा हो। हरेक पार्टीले आफ्नो विचार दृष्टिकोणको आधारमा, परिस्थितिको सम्बन्धी विश्लेषणको आधारमा र पार्टीहरूका आपसी सम्बन्ध र व्यवहारका आधारमा, बुझाइका आधारमा गठबन्धनहरू हुने हुन्। त्यो हाम्रा आफ्नै पार्टीहरूले निर्णय गर्ने कुरा हो। त्यो अरू कसैले गरिदिन्छन्, गरिदिनुपर्छ भन्ने आग्रह र अपेक्षा पनि कसैले राख्ने कुरा चाहिँ त्यो सही पनि हुँदैन र त्यो सम्भव कुरा पनि होइन। अब निकट भविष्यमा हुने मित्र राष्ट्र छिमेकी मुलुक चीनको भ्रमणको कुरा, उच्च स्तरीय अधिकारीको भ्रमणको कुरा, नेताहरूको भ्रमणको विषय छ। त्यसले दुई देश बीचको सम्बन्धलाई सुदृढ गर्नको लागि, दुई देश बीचको सम्बन्धलाई अझ बलियो बनाउनको लागि त्यसले भूमिका खेल्ला। जहाँ तक पार्टीहरूको प्रश्न हो, पार्टीहरूका त आन्तरिक जीवनका कुरा हुन्, ती पार्टीहरू आफैले निर्णय गर्ने विषय। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेत। समय र संवादका लागि उहाँलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेससँग तालमेल, त्यो नभए चाहिँ नेकपा एमालेसँग तालमेल र यो माओवादी अब चाहिँ चुनावी मैदानमा जाँदैछ र यो विषयमा तालमेलको विषय के हो र यसमा चाहिँ माओवादीको ठोस धारणा के छ, नेपाली कांग्रेसले जसरी अहिले चाहिँ माओवादी लक्षित या त गठबन्धनका अन्य दल लक्षित अभिव्यक्ति दिइरहेको छ, त्यसले चाहिँ अन्य दलको हैसियत छैन। नेपाली कांग्रेसले जे चाहन्छ त्यो अवस्थामा मात्रै चुनाव हुन सक्छ, कांग्रेस मात्रै एक्लै लड्न सक्ने पार्टी हो भन्ने हिसाबले जुन हिसाबले अभिव्यक्तिहरू आइरहेका छन्, यो विषयमा केन्द्रित रहेर हामीले नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतसँग कुराकानी गरेका थियौँ। एमसीसी पारित गर्न माओवादी र समाजवादीले समर्थन दिएपछि ठूलो संख्या असन्तुष्ट बनेको छ। एमसीसीका विषयमा प्रत्यक्षदर्शी बनेको एमालेको भूमिका पनि सन्तोषजनक नभएको भन्दै ठूलो जनमत रुष्ट बनेको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यी दुई कित्तामा उभिएका कम्युनिस्ट पार्टीले एमसीसी पारित गर्न भूमिका खेलेका छन्। एमसीसी पारित गरेसँगै कम्युनिस्टहरू पतनको बाटोमा लागेको भनेर विश्लेषण पनि भइरहेका छन्। यसलाई रोक्ने चीनको हर सम्भव प्रयासका बावजुद पनि एमसीसी पारित भएको छ, तर चीन रोकिएको छैन। नेपालका कम्युनिस्टहरूलाई एक बनाउनै पर्ने मिसनमा चीन लागेको भनेर यति बेला चाहिँ विश्लेषण चर्चा परिचर्चा भइरहेका छन्। ओली, प्रचण्ड र माधव निरन्तर चीनसँगै संवादमा छन्। चीनको चाहना कम्युनिस्टहरू एक बनाउने हो, यसर्थ नेपालका कम्युनिस्टहरू मिलाउन चीनको भूमिका अझै निर्णायक हुन सक्ने भन्ने खालको विश्लेषण समेत यति बेला विज्ञहरूबाट भइरहेको छ। चीनको कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्टहरूलाई एक हौ नै भनेको छ। ओलीलाई मन नपरेको त्यही, तिमी नै सर्वेसर्वा हौ भन्नुपर्ने, तिमीले जे गरे पनि हुन्छ भन्नुपर्ने, उसले मिल भनेपछि ऊ चाहिँ नि चौथाइवालालाई बोलाएर, भारतीय जनता पार्टीको प्रमुखलाई बोलाएर भारततिर झल्क्या हो भने अब त्यो करेक्सन अब हुन्छ। अब पनि भन्छ राजनीतिमा पर्मानेन्ट फ्रेन्ड पर्मानेन्ट इनिमी हुँदैन, स्थायी शत्रु स्थायी मित्र हुँदैन। यो बट्टा प्रो अमेरिकन जेवा भयो भने, सचिएन भने, बिहारलाई लागू गरेन भने तिमीहरू सबै कम्युनिस्टहरू एक भएर हराउनुपर्छ काङ्ग्रेसलाई। त्यो पार्टी लेभलमा त्यो भन्छ।
सरकार लेभलमा जुनसुकै सरकार प्रधानमन्त्री भए पनि पार्टीको भए पनि हामी राम्रो सम्बन्ध राख्छौँ, किनकि छिमेकी सङ्घको सम्बन्धलाई हामीले जहिले पनि प्राथमिकता राखेका भन्छौँ। अहिले नभए पनि चुनावमा हारेपछि एक हुन्छ, यदि एक अहिले भएर जित्ने बाटोमा गएन भने। यसरी हरेक पार्टीमा एकताको पक्षधर बढी छन्, नेताहरू मात्र आफ्नो स्वार्थी कुर्सीको लागि फुट्ने हो नि। यति बेलाको नेपाली कम्युनिस्ट आन्दोलनलाई, यसको अवस्थालाई हेर्दाखेरि ओलीले प्रचण्ड माधवका कमजोरीहरू पहिल्याउँदै या त त्यहाँभित्रका नालायकीपनलाई भण्डाफोर गर्दैछन् र चुनावमा जाँदैछन्। प्रचण्ड माधवले ओलीका नालायकीको भण्डाफोर गर्दैछन् र चुनावमा होमिँदैछन्। ठिक यसै बेला नेपाली कङ्ग्रेस दुवै थरीलाई लडाएर भिडाएर भण्डाफोर गर्दै निर्वाचनमा आफूलाई सुरक्षित गर्न मैदानमा दौडिएको छ। कम्युनिस्टहरूलाई डुब्दै गरेको जहाजको चिन्ता छैन, बरु आफूले लगाएको वर्दी भिज्ला भन्ने चिन्ता छ। अब केही दिनमा स्थानीय तहको निर्वाचनका लागि पार्टीहरूले घोषणा पत्रहरू प्रकाशित गर्दैछन्। त्यस क्रममा नेपाली कङ्ग्रेसले कम्युनिस्ट विरुद्ध कम्युनिस्टहरूलाई नै लडाएर बहुमत ल्याउने घोषणा गर्दैछ। कम्युनिस्टहरूले पनि कम्युनिस्टको विरोध नै गरेर बहुमत ल्याउने घोषणा गर्न सक्छन्। जे होस्, हेर्नका लागि भने यो चुनाव रमिता भन्ने पक्का पक्की जस्तै देखिएको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।